एउटा महिला 50 केजी तलसम्मको भनेको जसमा हात रिबनमा साधारण वर्तन हुन्छ भने भूपिका बङ्गाल सेत रिबनमा यसपछि तयारीको लागि मेरिना चौडाले रात रिबनमा भने सुजिता लामा सेत रिबनमा तयार अवस्था बस्ने होला। त्यसपछि हामी 45 केजी पुरुष 45 केजी तलसम्मका भिडन्त गरेछौँ जसमा त्यसपछि हामी मेलिना चौलागाई रातो रिबनमा भने सुजिता लामा सुको रिबनमा र यसपछि हामी सुकृत खतिवडा 25 केजीमा सुकृत खतिवडा रातो रिबनमा समय फ्रेम सेतो रिबनमा यसपछि तयारीको लागि सुकृत खतिवडा रातो रिबनमा समय फ्रेम सेतो रिबनमा चौध भइरहेको महिला 50 केजी तलसम्म गुडेको जसमा रात रिबन हुन्छ साधारण वर्जन भने छुट्टीका फङ्सन सेतो रिबनमा यसपछि तयारीको लागि मेरिना चौलाने रात रिबनमा र सुजिता लामा सेतो रिबनमा राम्रो 50 केजी तौलसम्मको भने त जसमा मेलिना चौलामा रातो रिबनमा हुन्छ भने सुजिता लामा सेतो रिबनमा यसपछि हामी एउटा आकर्षक खेल खेलाउनेछौँ जसमा सुकृत खतिवडा रातो रिबनमा भने समय सिंह सेतो रिबनमा हाम्रो 50 केजी महिला 50 केजी तौलसम्मको भनेर जसमा मेलिना चौलागाई रातो रिबनमा हुन्छ भने सुजिता लामा सेतो रिबनमा यसपछि हामी सुकृत खतिवडा रातो रिबनमा समय फ्रेम सेतो रिबनमा तयारी अवस्थामा बस्ने होला यसपछि सुकृत खतिवडा रातो रिबनमा समय फ्रेम सेतो रिबनमा
श्रावण 50 को यो दौसामको हेर्दै जसमा मैले नसाउलाई रात्रि दिनुहुन्छ भने सुजिका लामा सिधरी गर्दा त्यसपछि तयारीको लागि यसपछि हामी 25 को बिताउ सुकुम छोरीवडा सुकुम छोरीवडा रातो रिबनमा समय फिल्म सेत रिबनमा समय फिल्म सेत रिबनमा जसमा सुकुम खोदेवडा रातो रिमाइमा समय फिल्म सेतरिबनमा आकर्षण घिरेन्द्र 25 केजी तौलसम्मको राष्ट्रको लागि खेलकुद
नेपाल खेलकुद महासङ्घ 14 स्थापना दिवसको अवसरमा आयोजित जिल्ला स्तरीय जुनियर कम्पिटिसन कराते प्रतियोगिता भइरहेकोमा मेहाबी सभाका सुकुत खटौडा रातो बिरङ्गी हुने सेतो बिरङ्गीमा सबै खेल भएर निर्माण गरिएको छ। उहाँहरू 25 बिताउसँगले गराउँछ यसमा रातो बिरङ्गीमा हुनुहुन्छ सुकुत खटौडा भने सबै खेल सेतो बिरङ्गीमा भएर गराउनुहुन्छ यसमा बाबुहरूको यो फाइट रोमाञ्चक भइरहेको छ। यसको पनि पुरुष 45 केजी तहसम्मको भिडन्त गर्ने जसमा सजा किसिम रातो बिरङ्गी मानिन्छ भने समय फेक सेतो बिरङ्गी यसपछि तयारीको लागि सुबै कुमारको रातो बिरङ्गी शिशिर नगर सेतो बिरङ्गी यसपछि तयारीको लागि राष्ट्रको लागि खेलकुद खेल्दै नेपाल खेलकुद महासङ्घ 14 दिवसको स्थापना दिवसको अवसरमा आयोजित जिल्ला स्तरीय जुनियर कम्पिटिसन खेलाको प्रतियोगिताको लागि 25 केजी तहसम्मको भिडन्त गर्ने गरेर जसमा सुकुत खटौडा यसपछि तयारीको लागि पुरुष 47 केजी तहसम्मको भिडन्तहरू समय समाप्त भएको छ। यसपछि यसपछि पुरुष 45 केजी तहसम्मको भिडन्त जसमा रातो बिरङ्गी मानिन्छ सजन किसिम र सेतो बिरङ्गी समय थियो। बराबरीमा तुलिएको छ।
सेकेन्ड गोलमा तयार अवस्था हाम्रो 45 केजी टाउसँगको सुनिलको अन्तिम भिडन्त छ रात युवा हुनुहुन्छ सुनिल महतो भने शिशिर मगर सकेर गएर भिडन्त गर्दै हुनुहुन्छ त्यो दुई मिनट गएर आउँदैछ त्यसपछि हामी खेल निर्णय गर्यौँ खुट्टा गरेको छ हाम्रो 45 किलोसम्मको सेमी फाइनलको अन्तिम भिडन्त स्वास्थ्यको लागि खेलकुद राष्ट्रको लागि खेलकुद गर्दै नेपाल खेलकुद महासङ्घको चौधौँ स्थापना दिवसको अवसरमा आयोजित जिल्ला स्तरीय जिल्ला टिम श्रृङ्खलाको प्रतियोगिता 2080 पुरुष 45 केजी छ चौधसम्मको सेमिफाइनलको अन्तिम भिडन्त होइन त्यो गाह्रो त्यहाँ ढलिरहेछ आइदिनु होला हामी 15 मिनटको लागि खेल ब्रेक गर्नुछौँ त्यसपछि हामी सम्पूर्ण फाइनल खेलहरू खेलाउँछ 15 मिनटको लागि हामी खेल ब्रेक गर्दैछौँ फाइनल खेल त्यसपछि तयारीको लागि यसपछि तयारीको लागि अर्जुन सिंह रातो रूपमा भने प्रशान्त सिंह ठकुरी सेतो रूपमा भने तृतीय स्थानको लागि भिडन्त गर्दैछौँ स्वास्थ्यको लागि खेलकुद राष्ट्रको लागि खेलकुद नेपाल नेपाली खेलकुद महासङ्घको चौधौँ स्थापना दिवसको अवसरमा आयोजित जिल्ला स्तरीय रातो प्रतियोगिता 2080 यो 25 केजी तौलसम्मको भिडन्त जसमा सुकी छतुरा रातो जीवन बनाउँछ भने रेसुको राय सेतो जीवन गराउँ समय दुई मिनटको हुनेछ Thank you.
स्पेसल तयारीको लागि दीपिका भञ्जन झाको रुजनमा मेरिना चरण अंशको रुजनमा स्पेसल तयारीको लागि दीपिका भञ्जन झाको रुजनमा र मेरिना चौडागाई सेतो रुजनमा स्पेसल तयारीको लागि यसपछि महिला 50 केजी तौलसम्मको दीपिका भञ्जन भात रुजनमा भने मेरिना चौडागाई सेतो रुजनमा तयारी अवसरको यसपछि तयारीको लागि महिला अब 50 केजी तौलसम्मको लागि दीपिका भञ्जन भात रुजनमा भने मेरिना चौडागाई सेतो रुजनमा तयारी अवसरमा सुनेर भैरवको आकर्षण तेस्रो स्थानको लागि सुखा चौडागाई भात रुजनमा सुनिदा गोले सेतो रुजनमा
चाहिँ पुरुष तिस केजीका फाइनल खेलहरू खेलाउनु भइरहेको छ। यसपछि हामी यसपछि तयारीको लागि अङ्कित बल रातो रेबरमा कुन रुममा सबै रूपहरूमा यसपछि तयारीको लागि अङ्कित बल रातो रेबरमा कुन रुममा सबै रूपमा यो हाम्रो पुरुष तिस केजी चौरको फाइनल हुन्छ, जसमा अङ्कित बल रातो भने ओम गुरुमा स्टेट गर्दा Thank you.
खेलाडी अङ्कित बल विजय उहाँ प्रथम स्थान हासिल गर्नुभयो उहाँलाई हाम्रो हार्दिक बधाई र वेन रुपालाई पनि द्वितीय स्थान हासिल गर्नुभयो उहाँलाई हाम्रो हार्दिक बधाई यसपछि तयारीको लागि समीर विश्वकर्मा रातो रिभरमा शिशिर बगर सेतो रिभरमा यसपछि तयारीको लागि समीर विश्वकर्मा रातो रिभरमा शिशिर बगर सेतो रिभरमा तयारी अवस्था बस्नु होला अहिले 90 रुपियाँको यो 35 केजी तौरसम्मका फाइनल भिडका जसमा अवस्थान खड्का रातो रिभरमा हुन्छ भने शिव वैभव सेतो रिभरमा यसपछि तयारीको लागि समीर विश्वकर्मा रातो रिभरमा भने शिशिर बगर सेतो रिभरमा तयारी अवस्था बस्नु होला यसपछि तयारीको लागि सुप्रिया खतिवडा रातो रिभरमा भने रेसु रेसु श्रेष्ठ सेतो रिभरमा
Thank you.
सबै टेक्निकै चाहिँदैछ होइन महिला 30 केजी तौलसम्मको खेलको त्यसमा रातो रिबनमा सुविधा खटेर हुनुहुन्छ भने रसोस सेतो रिबनबाट भेला त गर्दै हुनुहुन्छ यसपछि तयारीको लागि युवाले मलाई रातो रिबनमा विमला मक्ता सेतो रिबनमा तयारी अवस्थामा बस्नु होला यसपछि हामी महिला 50 केजी तौलसम्मको खेलको फाइनल खेल त गर्दै जाँदैछौँ जसमा रातो रिबनमा साधना रिबन अनि सेतो रिबनमा सुजिका लामा पनि तयारी अवस्थामा बस्नु होला यसपछि छोडेको नाले रातो रिबनको खेलाडीलाई विजय गरेको छ
उहाँलाई हाम्रो हार्दिक बधाई।
खेलाडी साधना गर्छन् विजय भएको र सुजिका लामा विजय हुनुहुन्छ सम्पूर्ण न्यायकहरू बाहिर आइदिनु होला। अब हाम्रो खेल यही समापन भएको घोषणा गर्दै सम्पूर्ण विजय खेलाडीहरू 5 दिन 12 गते फोन हिटोडामा उनीहरूलाई पुरस्कार वितरणको लागि सम्पूर्ण विजय खेलाडीहरू फोन हिटोडामा आइदिनु होला। हाम्रो कोचहरूले पनि उहाँ खेलाडीहरूलाई सहयोग गरिदिनु होला। ये बंदे भाई ये बंदे हम सर 3 5